रोगभन्दा भोकको डर बढी महामारीमै भारत फर्किँदै मजदुर। मागको 83% शत सिमेन्ट मात्र स्वदेशी उद्योगबाट। एसई र कक्षा 12 को परीक्षाको मोडालिटी परिवर्तन गरिने, शेयर बजारमा चलखेल नगर्न आग्रह। नेपालको लागि बेलायतका नेपालीद्वारा 2 करोड 20 लाख सङ्कलन। निषेधाज्ञाले कुखुरा व्यवसायी मारमा रवि लामिछाने परिवारका धेरै सदस्य गुमाएका संक्रमितको परिवारलाई सहयोग गर्न अस्पताल पुगे। कालीमाटी बजारको भिड नियन्त्रणमा चुनौती, बन्दाबन्दीमा यात्रु ओसार्ने चालक विरुद्ध मुद्दा दर्ता। मध्यरातमा संसद विघटन, कार्तिक 26 र मङ्सिर 3 मा मध्यावधि चुनाव। मिल्नै लाग्दा एमालेमा फेरि लफडा। बिना काम चलाए 2 पाङ्ग्रेलाई 2000, अन्य सवारीलाई 5000 जरिवाना। शपथको बेहोरामा प्रतिज्ञा गर्छु शब्द हटाइयो। कोरोनाबाट मृत्यु हुनेको परिवारलाई रु 10,000। सन्की प्रधानमन्त्री र मतिया राष्ट्रपतिले मुलुक अँध्यारो सुरुङमा हाले। मध्यरातमा ज्ञानेन्द्रको शैलीमा डकैती गरियो। वर्षमान पुनको आक्रोश। देश विदेशबाट जोड्दै स्वास्थ्य सामग्री। बन्चरे डाँडामा धमाधम काम। वर्ष अघि नै फोहोर विसर्जन गर्न सकिने। पेरी अस्पतालमा कोरोना संक्रमित बिरामी र कुरुवालाई 20 रुपियाँमा खाना। आजदेखि काभ्रेका थप 5 स्थानीय तहसिल किन रोकियो? द भोइस अफ नेपालको नयाँ भागको प्रसारण। यसबारे महत्त्वपूर्ण जानकारी। बानेश्वरमा विपक्षी गठबन्धनको बैठक। 149 जनाकी तर्फबाट रिट हाल्ने तयारी। बीटीएसको नयाँ म्युजिक भिडियोले बनायो रेकर्ड। जंगल जोगाउन गाउँपालिकाद्वारा ग्यास वितरण। नारायणगढ बुटल सडक विस्तारको काम धमाधम। जेठ 25 भित्र विद्यार्थीको नतिजा प्रकाशन गर्न ललितपुर महानगरको निर्देशन। हटे चक्रवातको असर, तराईको मौसम पूर्ण सफा, पहाडी क्षेत्रको आंशिक। दर्शक वृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न अनि शेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा मजदुरी गर्न भारत गएको प्रसङ्ग। भारतमा महामारी फैलिएपछि करिब 1 महिना पहिले भारतमा मजदुरी गर्न गएका आफ्ना परिवारका सदस्यसहित नेपाल फर्किएका कैलालीको गोदावरीका श्यामकुमार चौधरी शुक्रबार परिवारसहित भारत लागे। महामारीका बीचमा भारतबाट रोगको डरले घर फर्कनु भएका श्याम अहिले रोगभन्दा पनि भोकको डरले फेरि भारत फर्कन लागेको सुनाउँछन्। घर आउने बित्तिकै निषेधाज्ञा सुरु भयो। भारतबाट आउँदा ल्याएको पैसा पनि सकियो। यहाँ काम पनि छैन, बाँच्न गाह्रो भयो। त्यसैले बरु रोग लागेर मरिएला तर भोकबाट त बचौं भन्ने लागेर भारतको बेङ्गलोर जान लागेको उनले बताए। यस्तो समयमा जान मन नभए पनि भोको पेटका लागि जानै पर्ने अवस्था रहेकाले जान लागेको श्यामकुमारी श्रीमतीले गुनासो गरिन्। हातमा दुधे भालक च्याप्नु भएकी उनले यहाँ बसे रोगभन्दा पनि भोकले मर्नुपर्ने अवस्था आयो, त्यसैले फर्किन लागेको बताएका छन्। त्यसैगरी अब एसईको प्रसङ्ग। सरकारले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसई तथा कक्षा 12 को राष्ट्रिय परीक्षा कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा अध्ययन सुरु गरेको छ। 8 लाख भन्दा बढी विद्यार्थीलाई कोभिड-19 को सङ्कट भइरहँदा कसरी परीक्षाको निकास दिने भन्ने बारे अध्ययन सुरु गरिएको हो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेल परीक्षाको मोडालिटीको बारेमा अध्ययन गर्न गठित कार्यदलले यस विषयमा अध्ययन गर्न थालिसकेको जानकारी दिएका छन्। जेठ 13 गतेबाट एसई तथा जेठ अन्तिम साताबाट कक्षा 12 को परीक्षा लिने निधो गरिएको थियो। कोरोना बढ्दै गई निषेधाज्ञाको चरणमा पुगेपछि परीक्षा स्थगित गरी परिवर्तित परिस्थितिमा परीक्षाको मोडालिटीको विषयमा अध्ययन गर्ने निर्णय गरिएको जानकारीमा आएको छ। त्यसैगरी कालीमाटीमा भिड भएको प्रसङ्ग। कोरोना संक्रमण बढिरहे पनि काठमाडौँको मुख्य थोक बजार कालीमाटीमा भिड कम हुन सकेको छैन। कालीमाटीमा भिड नियन्त्रण गर्न भन्दै केही समय अघिदेखि खुद्रा बजार बन्द छ, तर पनि भिड कम हुन सकेको छैन। तरकारी बजारमा भिड नियन्त्रण गर्न कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिलाई चुनौती बढेको छ। बजारमा हुने गरेको भिड नियन्त्रण गर्न समितिले दिनौ छलफल थालेको छ। बजारमा जोर बिजोर प्रणालीमा लागू गर्ने वा आलो भालो प्रणालीमा जाने भन्ने विषयमा छलफल भइरहेको समितिका सूचना अधिकारी विनय श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार आज पनि समितिको बैठक बस्दैछ। बजार व्यवस्थापनका लागि भन्दै गठन भएको बजार व्यवस्थापन सहजीकरण उपसमितिले सिफारिस गरेको आधारमा निर्णय गर्ने समितिको तयारी रहेको छ। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। पत्रकारितामा चर्चित नाम हो रवि लामिछाने, तर रविले आफूलाई पत्रकार भन्दा पनि टेलिभिजन कार्यक्रम प्रस्तुता भन्न रुचाउँछन्। केही समय पहिले न्युज 24 टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँग कार्यक्रम निकै चर्चित थियो। कार्यक्रम चलाउने शैली र उनले साना व्यक्तिहरूको बारेमा उठाएका आवाजका कारण उनलाई धेरैले मन पराउँदछन्। उनी अहिले आफूले निर्माण गरेको अस्पतालमा समेत पुग्ने गरेका छन्। एकातिर अस्पताल बनाउँदै गरेका उनी अहिले बिरामीको सेवामा पनि प्रत्यक्ष लागिरहेका छन्। परिवारका धेरै सदस्य गुमाएका संक्रमितको परिवारको लागि सहयोग गर्ने उनीहरूले अस्पताल खोलेका छन्। सहयोग लिएर रवि अस्पतालमै पुगेपछि संक्रमितहरू आफूले पाएको दुःख सुनाएर रुने गरेका छन्। उनले
समस्या परेकाहरूलाई सहयोग मात्र माग्न पनि आग्रह गरेका छन्। परेको समस्यासँगै उपाय खोजौँला, चिन्ता नगर्नुहोस् भनेर सबैलाई सान्त्वना दिएका छन्। रवि लामिछानेको यो काम तपाईँलाई मनपर्छ भने भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला र कमेन्टमा आई एम विथ रवि लामिछाने भनेर लेख्न पनि नबिर्सिनुहोला। त्यसैगरी अब सेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारी। पछिल्लो समय सेयर बजारमा प्रवेश गर्नेको सक्रियतासँगै सेयर खरिद बिक्री गर्न उत्साहित गराउनेहरूले अनावश्यक विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत सूचना सम्प्रेषण नगर्न नेपाल धितोपत्र बोर्डले ध्यान आकर्षण गराएको छ। कोरोना संक्रमण एकाएक बढ्न थालेपछि वैशाख 16 गते यता गरिएको निषेधाज्ञाले प्राय सबै ठप्प छन्। यद्यपि सेयर बजार भने चलिरहेको छ। बोर्डले सेयर खरिद बिक्री गर्न उत्साहित गराउने उद्देश्यले सूचना सम्प्रेषण नगर्न तथा नगराउन यस्ता अभिव्यक्ति पनि नदिन सरकारवाला सबै पक्षहरूलाई सार्वजनिक सूचना जारी गर्ने निर्देशन दिएको छ। त्यसैगरी अब अर्को समाचार। कोरोना संक्रमणको रोकथाम र नियन्त्रणका लागि भएको निषेधाज्ञाले यहाँका कुखुरा व्यवसायी मारमा परेका छन्। लामो समयदेखिको बन्दाबन्दीका कारण बिक्रीका लागि तयारी अवस्थामा राखिएका कुखुरा बिक्री नहुँदा व्यवसायीलाई धेरै नोक्सानी भएको छ। बजार पसल बन्द भएसँगै कुखुराको व्यापार पनि ठप्प जस्तै भएको छ। कम्तीमा 1 महिनादेखि 3 महिनासम्मका लागि कुखुरा फर्ममा छन्। निषेधाज्ञा खुल्ने अत्तोपत्तो छैन। 3 महिनापछि कुखुरा हुर्किँदैछन्। दानापानीमा ठूलो खर्च आउँछ। समस्या आइलाग्यो। फुङलिङ नगरपालिका 1 का कुखुरा व्यवसायी लक्ष्मी मादेनले भने। त्यसैगरी अब द भोइस अफ नेपालको प्रसङ्ग। हिमालय टेलिभिजनबाट प्रसारण हुँदै आएको नम्बर 1 रियालिटी सो द भोइस अफ नेपाल शुक्रबार प्रसारण भएन। आज शनिबार पनि यो प्रसारण नहुने कार्यक्रमको निर्माण टिमले जानकारी दिएको छ। कोरोना भाइरसको संक्रमण बढेको भन्दै शुक्रबार र शनिबार सोको नकआउट चरणका भागहरू प्रसारण नहुने आयोजकले जनाएको छ। द भोइस अफ नेपालको आधिकारिक फेसबुक पेजमा लेखिएको छ, कसैको पनि जीवन र स्वास्थ्य सबैभन्दा ठूलो कुरा हो भन्ने कुरालाई पहिलो प्राथमिकता दिँदै हामीले जहाँ छौँ त्यही सेल्फ आइसोलेसनमा बसेका छौँ। आयोजकले नयाँ भाग प्रसारण गर्न नसकेकोमा दर्शकसँग क्षमा समेत मागेको छ। दर्शकबिन, नेपालको चर्चित रियालिटी सो द भोइस अफ नेपाल तपाईँलाई कतिको मनपर्छ? यदि साँच्चैकै मनपर्छ भने कमेन्टमा आई लाइक द भोइस अफ नेपाल भनेर लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। तनहुँको व्यास नगरपालिकाले कोरोनाबाट मृत्यु हुने विपन्न परिवारलाई रु 10,000 उपलब्ध गराउने निर्णय गरेको छ। शुक्रबार बसेको कार्यपालिका बैठकले कोरोना संक्रमणबाट मृत्यु हुने विपन्न परिवारलाई सब वाहन र काजक्रिया खर्च बापत जनै रु 10,000 उपलब्ध गराउने निर्णय गरेको हो। सम्बन्धित वडाको सिफारिसमा मृत्यु भएकाको परिवारलाई राहत दिने निर्णय भएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै कोभिड-19 संक्रमित भई उपचाररत विपन्न एवं मजदुर परिवारलाई रु 5,000 रुपियाँ एवं सुविधा उपलब्ध गराउने निर्णय भएको श्रेष्ठले बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। निषेधाज्ञाको समयमा अनुमति बिना सवारी साधन चलाए जरिवाना तिर्नुपर्ने भएको छ। अनुमति बिना वा सुरक्षाकर्मीलाई जानकारी नलिई वा बिरामी ओसार पसार गर्ने अवस्था बाहेक सवारी साधन चलाए जरिवाना तिराउने गरी सरकारले अध्यादेश ल्याएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र अध्यादेश 2078 को दफा 21 को उपथपा 2 गमा भनिएको छ, अनुमति बिना वा बिरामी ओसार पसार गर्ने अवस्था बाहेक 2 पाङ्ग्रे सवारी साधन चलाए 2,000 र अन्य सवारी साधन भए 5,000 रुपियाँको जरिवाना हुनेछ। त्यसैगरी दाउरा कम पाइने डोल्पाको काइके गाउँपालिकामा सबै घर परिवारलाई खाना पकाउने ग्यास वितरण गरिएको छ। दाउरा अभावमा खाना पकाउन र बालबालिका तथा महिलालाई समस्या परेको भन्दै गाउँपालिकाले प्रति घर 2वटा ग्यास सिलिन्डर र एउटा चुलो वितरण गरिएको काइके गाउँपालिकाका प्रवक्ता रामचन्द्र रोकाईले जानकारी दिनुभयो। 7वटा वडा रहेको गाउँपालिकाको कुल जनसङ्ख्या 5,000 हाराहारी छ। सरकारी कार्यालय, प्रहरी चौकी र विद्यालय गरी जम्मा 1,050 घरधुरी रहेको काइकेमा ग्यास चुलो वितरण गरिएको रोकाईले बताएका छन्। त्यसैगरी नेपालमा तीव्र रूपमा बढ्दै गएको कोभिड-19 को संकट समाधानको लागि आपतकालीन सहयोग स्वरूप बेलायतवासी नेपालीद्वारा एक साता पनि नपुग्दै 2 करोड 20 लाख रुपियाँको प्रतिबद्धता प्राप्त भएको छ। गत मे 15 बेलायतका लागि नेपाली राजदूत लोकदर्शन रेग्मीको प्रमुख आतिथ्य र उपनियोग प्रमुख श्रीमती रोशन खनाल समेतको विशेष उपस्थितिमा एनआरएन यूके को संयोजन एवं बेलायत स्थित विभिन्न संघ संस्थाका प्रतिनिधि संरक्षण परिषद आईसीसी सदस्यहरू तथा पदाधिकारीहरूको बैठक सम्पन्न भएको थियो। त्यसैगरी ललितपुर महानगरले पनि विद्यार्थीहरूलाई आन्तरिक एवं वैकल्पिक विधिबाट मूल्याङ्कन गर्न निर्देशन दिएको छ। शुक्रबार शिक्षा महाशाखा प्रमुख महेन्द्र बहादुर छेत्रीले सूचना जारी गर्दै भौतिक उपस्थितिमा परीक्षा गराउन सम्भव नभएकाले
हुनाले आन्तरिक मूल्याङ्कनको आधारमा गरिएको आएको नतिजा 25 गतेभित्र शिक्षा महाशाखामा पठाउन निर्देशन दिएका छन्। सूचनामा भनिएको छ, विद्यालयले यसअघि लिएको परीक्षा, विद्यार्थी निरन्तर मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन र अन्य वैकल्पिक विधिबाट विद्यार्थी मूल्याङ्कनको आधारमा र कक्षा 8 को विद्यार्थीको हकमा विद्यार्थीले प्राप्त गरेको विषयगत प्रयोगात्मक प्राप्ताङ्क अङ्कमा समेत खुलाई तोकिएको एक्सेल सेटमा प्रविष्ट गरी जेठ 25 गतेभित्र शिक्षा महाशाखामा पठाउनु पर्नेछ। यसअघि विद्यालयले विद्यार्थी विवरण पठाएकै एक्सेल सेटमा उल्लेख भए बमोजिम विषयगत प्राप्ताङ्क अङ्कमा प्रविष्ट गरी ललितपुर मेट्रो edu@gmail.com मा पठाउन निर्देशन दिएको। त्यसैगरी नेपालगञ्जमा रहेको भेरी अस्पतालमा उपचारका लागि आएका कोरोना संक्रमित बिरामी र कुरुवालाई 20 रुपियाँमै खाना उपलब्ध भएपछि राहत मिलेको छ। अस्पताल परिसरमै प्रति छाक 20 रुपियाँमा खाना उपलब्ध भएपछि बिरामी कुरुवालाई होटल खोज्दै हिँड्नुपर्ने समस्याको अन्त्य भएको छ। भेरी अस्पताल नेपालगञ्जमा उपचारका लागि आउने बिरामी र कुरुवाका लागि श्री सुन्दरकाण्ड मित्र मण्डलले अष्टनी माता रसोईका नामबाट बिहान साँझ दुवै छाक खाना खुवाउन सुरु गरेको छ। बिहानको छाक मात्रै 20 रुपियाँमा खाना खुवाउँदै आएकोमा निषेधाज्ञाका कारण अस्पताल परिसरका होटल बन्द भएकाले अस्पतालमा आउने बिरामी तथा कुरुवाको समस्यालाई मध्यनजर गरेर साँझको पनि खाना खुवाउन सुरु गरिएको सुन्दरकाण्ड मित्र मण्डलका संरक्षक विजय गुप्ताले जानकारी दिएका छन्। त्यसैगरी नेपाली कांग्रेसका नेता गगन थापाले सन्की प्रधानमन्त्री र मतियार राष्ट्रपतिले मुलुक अँध्यारो सुरुङमा हालेको भन्दै महामारीमा त यस्तो अधर्म गर्न सक्ने देशघाती जोडी यहीँ र यतिमै रोकिनेवाला नभएको बताएका छन्। नेतागण नअल्मलियौं, खुट्टा नकमाऊ, सचेत नागरिकको साथ लिएर राष्ट्रपति र प्रधानमन्त्रीको निर्लज्ज कामको सम्पूर्ण शक्तिका साथ प्रतिरोध गरौं। शनिबार बिहान सामाजिक सञ्जालमा नेता थापाले लेखेका छन्, खड्क ओली र विद्या भण्डारीलाई न संविधान मन परेको थियो न संसद विघटन, पुनर्स्थापित संसदको अपमान, विश्वासको मतको नाटक, 76-3 को सरकारको गठन, विश्वास लिनको सट्टा 76-5 को आह्वान, अनुकूल नभएपछि फेरि विघटन, कस्तो सेटिङ? प्रक्रिया त देखाउन मात्र थियो, यिनको मिशन त संसद र संविधानको हुर्मत लिनु थियो र लिए। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले लिएको एक्सनप्रति तपाईको प्रतिक्रिया के छ? कृपया कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी माओवादी केन्द्रका स्थायी कमिटी सदस्य वर्षमान पुनले मध्यरातमा संसद विघटन गरेर डकैती गरिएको बताएका छन्। राष्ट्रपति भण्डारीले सरकार गठनका लागि गरिएका दुवै दाबी खारेज गर्ने निर्णय लगत्तै नेता पुनले सो प्रतिक्रिया दिएका हुन्। सामाजिक सञ्जालमा लेख्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यस्ता असंवैधानिक र निरङ्कुश कदम चाल्न मध्यरातको समय रोज्ने गरेको भन्दै पूर्व मन्त्री पुनले मध्यरातमा संसद विघटन गरेर मध्यावधि चुनाव घोषणा गरिनु आपत्तिजनक भएको बताएका छन्। उनले ट्विटमा लेखेका छन्, ज्ञानेन्द्र शाहले पनि शुक्रबार र मध्यरात नै रोज्ने गर्थे। त्यसैगरी सार्वजनिक पद तथा गोपनीयताको शपथ लिँदाको बेहोरामा यसअघि कायम रहेको प्रतिज्ञा गर्छु शब्द हटाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 31 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिँदा प्रतिज्ञा गर्छु भन्ने वाक्य भन्न अस्वीकार गरेको थियो। राष्ट्रपति भण्डारीले दोहोऱ्याएर प्रतिज्ञा गर्छु उच्चारण गर्न लगाए पनि ओलीले त्यो पर्दैन भनेका थिए। त्यसको एक हप्तापछि बिहीबारको मन्त्री परिषद बैठकले शपथ सम्बन्धी अध्यादेश स्वीकृत गरी राष्ट्रपति कार्यालय पठाइएको थियो। मन्त्री परिषदको सिफारिस बमोजिम शपथ सम्बन्धी अध्यादेश 2078 जारी भएपछि यसअघि ग्रहण गरिएका शपथको बेहोरा यसै बमोजिम भएको मानिने उल्लेख छ। त्यसैगरी कोरोना संक्रमितको उपचारका लागि अमेरिका र स्विजरल्यान्डले नेपाललाई सहयोग स्वरूप उपलब्ध गराएका विभिन्न स्वास्थ्य सामग्री शनिबार काठमाडौँ आइपुग्ने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्विजरल्यान्ड सरकारले उपलब्ध गराएका स्वास्थ्य सामग्री शनिबार बिहान 9 बजे र अमेरिकाले उपलब्ध गराएका स्वास्थ्य सामग्री दिउँसो 1 बजे विमान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्ने जानकारी दिएका छन्। स्वास्थ्य सामग्री लिएर उतैका विमान आउनेछन्। स्विजरल्यान्डले भेन्टिलेटर, कन्सन्ट्रेटर, अक्सिजन सिलिन्डर सहयोग स्वरूप उपलब्ध गराउने भनेको छ। त्यसैगरी बन्दाबन्दीको समयमा यात्रु रोक्ने 2 चालक विरुद्ध मुद्दा दर्ता गरिएको छ। कोरोना महामारी नियन्त्रणका लागि रोकथामका लागि जिल्लामा गरिएको बन्दाबन्दीको अवज्ञा गरी यात्रु बोकेको भन्दै यहाँ स्थित प्रहरीले 2वटा जीप तथा चालकलाई नियन्त्रणमा लिई कानुनी कारबाहीका लागि प्रक्रिया अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक दानबहादुर मल्लका अनुसार यात्रु बोकेर अछामबाट कैलालीतर्फ जाँदै गरेको C1 ज 1047 र 1213 नम्बरको जीप र चालकलाई दिपायलबाट नियन्त्रणमा लिइएको हो। त्यसैगरी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यरातमा प्रतिनिधि सभा विघटन गरेर मध्यावधि चुनाव घोषणा गरेकी छन्।
प्रतिनिधि सभा सदस्यका लागि चुनाव कार्तिक 26 र मङ्सिर 3 गते गरी 2 चरणमा हुनेछ। त्यसअघि मध्यरातमा बसेको मन्त्री परिषदको बैठकले संविधानको धारा 76(7) अनुसार प्रतिनिधि सभा भङ्ग गरी मध्यावधि घोषणा गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। धारा 76(7) मा भनिएको छ, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्रीले नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। त्यसैगरी वर्षाको समय सुरु हुनु अगावै बन्सरी डाँडामा निर्माणाधीन दीर्घकालीन स्यानिटरी ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन गर्न सकिने भएको छ। यही जेठको दोस्रो सातादेखि काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्ने गरी काम भइरहेको भए पनि कोभिड-19 का कारण थप आवश्यक पर्ने कामदार ल्याउन समस्या भएपछि फेरि केही समयको विसर्जन गर्ने समयमा पर धकेलिएको हो। यसअघि भएका 80 कामदारले नियमित रूपमा काम गरिरहेका छन्, तर अहिले केही बढी काम गर्नुपर्ने भएकाले अन्य केही जनशक्ति थप्नु पर्नेछ। कोरोनाका कारण कामदार ल्याउन समस्या भएको बताइएको छ। समग्रमा निर्माणको काम अन्तर्गत अहिले 63% काम सम्पन्न भइसकेको छ। त्यसैगरी पछिल्ला दिन कोरोना भाइरस संक्रमणबाट बढ्दै गएपछि संक्रमणको उच्च जोखिम रहेको जनाउँदै काभ्रेपलाञ्चोकमा थप 5 स्थानीय तहले आजदेखि आफ्नो क्षेत्र सिल गरेका छन्। पनौती नगर, पाँचखाल नगरपालिका, रोसी र बोम्लु गाउँपालिकाले आजदेखि स्वास्थ्य सम्बन्धी अत्यावश्यक सेवा बाहेक सबै पूर्ण रूपमा बन्द गरेको जनाएका हुन्। जिल्लामा अन्य स्थानीय तहभन्दा कोरोना संक्रमण दर उच्च सङ्ख्यामा रहेको जनाउँदै बनेपा नगरले आइतबारदेखि नै 1 हप्ताका लागि आफ्नो क्षेत्र सिल गरेको थियो। उसले मर्निङ वाक समेत गर्न नदिएको जानकारी गराएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबरहरूको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।